काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज आज बिहान दुर्घटना भएको छ। विमान करिब 11 बजेतिर दुर्घटना भएको हो। विमानस्थलबाट उड्ने बित्तिकै असन्तुलित भएर जहाज तल भुइँमा खसेको बताइएको छ। दुर्घटनापछि विमानमा आगजनी भएको थियो। विमानमा 19 जना सवार रहेको प्रारम्भिक विवरण प्राप्त भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको 9NAME CRJ 200 जहाज दुर्घटनामा परेको हो। यो जहाजले धावन मार्ग छान्न साथ भुइँमा बजारिएको पाइएको छ। दुर्घटनाग्रस्त जहाज पोखराका लागि उडेको थियो।